स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्स को च्याप्टर 3 मा रहेर थ्योरी अफ प्रोडक्शन को कुराहरु लिएर आएका छौं। हामीले आज पढ्ने टपिक छ प्रोडक्शन। अब हामीले सुरुका क्लासहरुमा चाहिँ च्याप्टर 1 च्याप्टर 2 को कुराहरु गरेका थियौं हैन। च्याप्टर 1 मा चाहिँ हाम्रो के थियो त डिमान्ड एन्ड सप्लाई कर्व को कुराहरु थियो हैन। त्यसैगरी च्याप्टर 2 मा चाहिँ हाम्रो थ्योरी अफ कन्ज्युमर बिहेभियर को कुरा थियो। अब हामी थ्योरी अफ प्रोडक्शन को कुराहरु गर्छौं। अब प्रोडक्शन भन्ने बित्तिकै के कुरा बुझ्छौं भन्दा कुनै पनि सामान उत्पादन गर्नुलाई हामीले प्रोडक्शन भन्छौं हैन। प्रोडक्शन चाहिँ एउटा प्रोड्युसरको हिसाबले हामीले सामानहरु उत्पादन गर्छौं। अब प्रोडक्शनको मेन मिनिङ अथवा थ्योरी चाहिँ के रहेछ हैन इकोनोमिक्सको तर्फबाट त्यो आज हामी हेर्छौं। प्रोडक्शनलाई हामीले डिफाइन गर्दा चाहिँ के भन्न सकिन्छ त इट इज द प्रोसेस ट्रान्सफर्मिङ inputs into outputs प्रोडक्शन भनेको चाहिँ के रहेछ त कुनै पनि एउटा प्रोसेस हैन जसले चाहिँ के गर्नलाई हेल्प गर्छ त इनपुटलाई चाहिँ आउटपुटमा ट्रान्सफर्म गर्नको लागि चाहिँ हेल्प गर्छ भने त्यस्तो हालको प्रोसेसलाई हामीले प्रोडक्शन भन्छौं। अब जस्तै इट अल्सो मीन्स प्रोसेस अफ प्रोसेस बाई हैन अफ भन्दा नि बाई भनेर भन्न सजिलो हुन्छ बाई व्हिच टेन्जिबल एन्ड इन्टेन्जिबल इनपुट्स और फैक्टर्स अफ प्रोडक्शन लाइक के हुन्छ त हाम्रो फैक्टर्स अफ प्रोडक्शन मा प्रोडक्शन हो है यो प्रोडक्शन लाइक लैंड त्यसपछि लेबर कैपिटल एटसेट्रा के भनेको छ त प्रोसेस बाई विच टेन्जिबल एंड इन्टेन्जिबल इनपुट्स और फैक्टर्स अफ प्रोडक्शन लाइक लैंड लेबर कैपिटल आर कन्वर्टेड और ट्रांसफॉर्म हैन ट्रांसफॉर्म पनि भन्न सकिन्छ ट्रांसफॉर्म टू यूजफुल गुड्स और आउटपुट। कुनै पनि हामीले टेन्जिबल र इन्टेन्जिबल इनपुट्स भने टेन्जिबल भनेको चाहिँ हामीले देख्न सकिने छुन नसकिने हैन। इन्टेन्जिबल भनेको चाहिँ देख्न नसकिने छुन नसकिने। इन्टेन्जिबलमा चाहिँ अब सर्भिसहरुको कुराहरु आउन सक्छ फ्यासिलिटीको कुराहरु आउन सक्छ। और फैक्टर्स अफ प्रोडक्शन लाइक लैंड लेबर कैपिटल र क्यापिटललाई युज गरेर हामीले एउटा कुनै पनि एउटा इनपुटलाई त्यसलाई आउटपुटमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले प्रोडक्शन भन्ने रहेछौं। यो डेफिनेसन चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है। एग्जाममा सोध्यो भने हामीले यही डेफिनेसन अथवा यही पोइन्टहरु लेखेर चाहिँ हामीले कुराहरु गर्छौं। जस्तै अब एक्जाम्पलमा लिन सकिन्छ हामीले हैन। फर एक्जाम्पल in the production process अब के हुन्छ त जस्तै मेडिकल हैन सोशल कन्सल्टेन्सी सर्भिसेस त्यो दुईटै इनपुट र आउटपुटलाई चाहिँ हामीले कम्बाइन गरेर हैन इन्टेन्जिबल जस्तै टेन्जिबलमा त अब इन्टेन्जिबलमा हाम्रो त्यो सर्भिसहरुको कुराहरु आयो। जस्तै टेन्जिबलमा चाहिँ अब र मटेरियल्सहरुको कुरा आउँछ हैन। कुनै पनि इन्टेन्जिबल र इन्टेन्जिबललाई चाहिँ हामीले कम्बाइन गरेर एउटा प्रोडक्शन गर्ने हैन। जस्तै अब इन्टेन्जिबलमा लयर्स डक्टर्स सोशल वर्कर्स कन्सल्टेन्ट्स हैन त्यसपछि हेयर ड्रेसर्स यिनीहरु सबै के हो त एउटा इन्टेन्जिबल इनपुट हो। किनभने उनीहरुले के प्रोवाइड गरिरहेका छन् त सर्भिसहरु चाहिँ प्रोवाइड गरिरहेका छन्। अब टेन्जिबलमा चाहिँ हाम्रो कुनै पनि सामान उत्पादन गर्दाखेरि लाग्ने र मटेरियल हैन त्यसपछि क्यापिटल पैसा लगानी गर्नुपर्यो। यी सबै के हो त एउटा टेन्जिबल इनपुट हो। त्यही टेन्जिबल र इन्टेन्जिबल मिलेर एउटा प्रोडक्सन हुने प्रोसेसलाई नै हामीले प्रोडक्सन भन्ने हो, हैन? एउटा सामान उत्पादन गर्ने प्रोसेसलाई नै हामीले प्रोडक्सन भन्ने हो। ल अब अरु हाम्रो कुराहरु यति नै हो प्रोडक्सनको बारेमा। त्यसपछि हामी जान्छौं प्रोडक्सन रिलेटेड कन्सेप्ट। प्रोडक्सन रिलेटेड कन्सेप्ट फर्स्टमा आउँछ इनपुट एन्ड आउटपुट। प्रोडक्सन गर्दा हामीलाई के चाहियो त इनपुट एन्ड आउटपुट। अब एन इनपुट इज गुड्स अर सर्भिसेस डेटा युज्ड इन द प्रोसेस अफ प्रोडक्सन, हैन? इनपुट भनेको चाहिँ के रहेछ त कुनै पनि गुड्स, कुनै पनि सामान, कुनै पनि सर्भिस जसलाई हामीले प्रोडक्सन गर्दाखेरि युज गर्छौं भने त्यसलाई हामीले इनपुट भन्छौं। अब इनपुट चाहिँ एउटा संस्था अथवा एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ अथवा एउटा प्रोड्युसरले प्रोडक्सन गर्नको लागि किनेर ल्याएको हुन्छ, हैन? जस्तै अब माथि हामीले कुरा गरि नै हाल्यौं, हैन? इनपुटमा चाहिँ अब वाइड भेराइटी अफ इनपुट्स हुन्छ, जस्तै ल्यान्ड, लेबर, क्यापिटल, र मटेरियल्स, टेक्नोलोजी। यी सबै एउटा के हो त इनपुटको माध्यममा चाहिँ हामीले लिन सक्छौं। अब एक्जाम्पलमै हामी लिउँ न, जस्तै एउटा बिजनेस अर्गनाइजेसनमा जस्तै एउटा बिस्कुट फ्याक्ट्री छ, हैन? त्यो बिस्कुट फ्याक्ट्रीमा के कुराहरु चाहिन्छ त अब बिस्कुट उत्पादन गर्नको लागि? जस्तै हामीलाई पैसा चाहियो, लगानी चाहियो, त्यसपछि लेबर चाहियो, काम गर्ने मान्छेहरु, हैन? त्यसैगरी ल्यान्ड भनेको अब त्यो बिस्कुट फ्याक्ट्री कहाँ राख्ने त भनेर एउटा ल्यान्ड जग्गा चाहियो, हामीलाई जमिन चाहियो। त्यसैगरी अब बिस्कुट बनाउँदाखेरि के कुराहरु चाहिन्छ र मटेरियल्सहरु, हैन? जस्तै अब बिस्कुट बनाउँदा पिठो चाहिएला, हैन? त्यसपछि चिनी चाहिएला। त्यो सबै कुराहरु चाहिँ हामी के गर्छौं त एउटा इनपुटको माध्यमबाट चाहिँ लिन्छौं। त्यसपछि अब हामीलाई टेक्नोलोजी पनि चाहिएला, बिस्कुट बनाउनको लागि चाहिँ बिस्कुट बनाउने मेसिनहरु चाहिएला, हैन? यी सबै के हो त एउटा इनपुट हो। र अब इनपुट नै हामीले इनपुटलाई नै आधार मानेर चाहिँ आउटपुट निकाल्ने हो। अब सुगरहरु, चिनीहरु, पिठोहरु हामीले इनपुट दिइसकेपछि त्यहाँबाट के उत्पादन हुन्छ त बिस्कुट उत्पादन हुन्छ। यो भनेको चाहिँ एउटा इनपुट एन्ड आउटपुटको प्रोसेस भयो प्रोडक्सनमा। त्यसपछि अर्को के छ त हाम्रो फिक्स्ड and variable inputs। variable इनपुट्स। फिक्स्ड र भेरिएबल इनपुट्स भनेको चाहिँ के हो त जस्तै अब हाम्रो जुनसुकै संस्था हुन सक्यो, जुनसुकै प्रोडक्सन हाउस हुन सक्यो, हैन? त्यहाँ के चाहिन्छ त एउटा प्लान्ट, बिल्डिङ, मेसिनरी भन्ने त हामीलाई एकदमै चाहिने कुरा हो। यो भनेको त फिक्स्ड इनपुट हो, हैन? जस्तै अब बिजनेस अर्गनाइजेसन चाहिँ कसरी खुलेको हुन्छ त एउटा बिल्डिङमा खुलेको हुन्छ। कुनै पनि संस्था, कुनै पनि अर्गनाइजेसनमा मेसिनरी, इक्विपमेन्टहरु हुन्छ, हैन? यो भनेको एउटा फिक्स्ड इनपुट भयो। जस्तै लेबर, र मटेरियल्स भनेको एउटा फिक्स्ड इनपुट भयो, किनभने अब लेबर भएन भने काम हुन्छ त हुँदैन, हैन? त्यसैगरी र मटेरियल्स भएन भने सामानहरु उत्पादन हुन सक्छ त हुन सक्दैन। फिक्स्ड एन्ड भेरिएबल इनपुट्स पनि प्रोडक्सन रिलेटेड कन्सेप्टहरु हो। त्यसैगरी हाम्रो थर्डमा छ सर्ट रन। Short run and long run। अब सर्ट रन भनेको के हो, लङ रन भनेको के हो भन्दा सर्ट रन भनेको चाहिँ टाइम पिरियड हो, हैन? जस्तै यसलाई चाहिँ हामीले डेफिनेसनमा के भन्न सक्छौं त सर्ट रन रिफर्स टु अ पिरियड अफ टाइम इन व्हिच सप्लाई अफ सर्टेन इनपुट्स जस्तै प्लान्ट, बिल्डिङ, मेसिनरी इज फिक्स्ड, हैन? सप्लाई प्लान्ट, बिल्डिङ, मेसिनरी यस्ता खालका इनपुटहरुको सप्लाईको चाहिँ एउटा फिक्स्ड टाइम पिरियड हुन्छ भने त्यस्तो खालको कुरालाई हामी के भन्छौं त सर्ट रन भनेर भन्छौं। जस्तै अब के भन्न सकिन्छ त भन्दा जस्तै इलेक्ट्रिसिटी, पावर इन्डस्ट्री भनेको एउटा के हो त एउटा फिक्स पिरियडको लागि सप्लाई गरेको चीज हो नि, हैन? प्रोडक्सन हाउसमा चाहिँ के चाहिन्छ त इलेक्ट्रिसिटीहरु चाहिन्छ, हैन? त्यो एउटा फिक्स पिरियडको लागि चाहिँ त यति इलेक्ट्रिसिटी कन्ज्युम गरेको छ भन्ने कुराहरु हुन्छ। जस्तै अब In short run, production of commodity can be increased by increasing the variable of inputs. Short run में के हुँदो रहेछ त कुनै पनि सामान उत्पादन गर्नको लागि इनपुटहरु बढायो, इनपुट भेरिएबलहरु बढी मात्रामा युज गर्यो, त्यसपछि लेबर बढी मात्रामा लेबरहरुले काम गरे, र मटेरियल्सहरु धेरै युज भयो भने प्रोडक्सन पनि धेरै हुन्छ भनेर भनेको छ शॉर्ट रन मा, हैन। अब शॉर्ट रन डज नट रिफर टु एनी फिक्स टाइम पीरियड, हैन। शॉर्ट रन ले चाहिँ एउटा टाइम पीरियड चाहिँ फिक्स गर्दैन भनेर भनेको छ। जस्तै अब इन सम इंडस्ट्रीज इट मे बी मैटर अफ वीक्स अर फ्यू मन्थ्स, हैन। अब एउटा वीक एउटा एक हप्तामा पनि प्रोडक्सन हुन सक्छ र एक महिनामा त्यो कामलाई गर्न एक महिना पनि लाग्न सक्छ। त्यो कुराहरु भयो। शॉर्ट रन भनेको चाहिँ हामीले बुझ्नै पर्ने के हो त भन्दा प्रोडक्सन अफ कमोडिटी क्यान बी इन्क्रीज बाइ इन्क्रीजिङ युज अफ भेरिएबल इनपुट्स। इनपुट्सको युज धेरै भयो भने प्रोडक्सन पनि धेरै गर्न सकिन्छ भनेर भनेको छ। त्यसैगरी छ अर्को लङ रन। अब लङ रन भनेको के हो त इट रिफर्स टु अ पीरियड अफ टाइम, हैन। एउटा पीरियड अफ टाइम हो इन व्हिच सप्लाई अफ अल इनपुट्स इज भेरिएबल अर इलास्टिक, हैन। इनपुट्स अब इलास्टिक भयो भने जस्तै एक्जाम्पलमा के लिन सकिन्छ त इन लङ रन सप्लाई अफ फिक्स भेरिएबल इनपुट इन्क्रिजेस एज आउटपुट डिक्रिजेस। के भनेको छ त इनपुट भेरिएबल चाहिँ इन्क्रिज भयो भने आउटपुट डिक्रिज हुन्छ भनेर भनेको छ। कस्तो हालको कुरा भयो त शॉर्ट रन भन्दा ठ्याक्कै अपोजिट भयो नि। शॉर्ट रन मा चाहिँ हामीले इनपुटहरु इन्क्रिज भयो भने प्रोडक्सन पनि इन्क्रिज हुन सक्छ भनेर भनेका थियौ। तर लङ रन मा के हुने रहेछ त भेरिएबल इनपुट को सप्लाई धेरै भयो भने आउटपुट डिक्रिज हुन्छ भनेर भनेको छ। जस्तै अब एउटा हामीले एउटा फिगरबाट पनि यसलाई हेर्न सक्छौ। इनपुट त्यसपछि ट्रान्सफर्मेसन प्रोसेस र आउटपुट। र अब इन्ट्री इन्टु फर्म्स एक्जिट फ्रम फर्म्स। यो चाहिँ के हो त इनपुट भयो, ट्रान्सफर्मेसन प्रोसेस भयो र आउटपुट भयो। त्यसैगरी इन्ट्री इन्टु फर्म्स र एक्जिट फ्रम फर्म्स। अब इन्ट्री एउटा संस्थामा कुनै पनि सामान प्रोडक्सन गर्नको लागि इन्ट्री के गरिन्छ त र मटेरियल्सहरु इन्ट्री गरिन्छ, हैन। त्यसपछि लेबरहरु इन्ट्री गरिन्छ। इन्ट्री भइसकेपछि इनपुट, अब इनपुट दिनु पर्यो, हैन। अब काम गर्नको लागि चाहिँ त्यो र मटेरियल्सहरु लेबरहरुलाई चाहिँ युज गर्नु पर्यो। त्यसपछि इनपुट भइसकेपछि के हुन्छ ट्रान्सफर्म हुन्छ। ट्रान्सफर्मेसन प्रोसेस भनेको अब सामानहरु उत्पादन गर्ने प्रोसेसहरु चाहिँ अगाडि बढ्छ अनि सामानहरु उत्पादन गर्ने प्रोसेस कम्प्लिट भइसकेपछि त्यहाँ एउटा आउटपुट निस्किन्छ। जस्तै अघि हामीले बिस्कुटको एक्जाम्पल दिएका थियौं। अब हामीले जेसुकै एक्जाम्पल पनि लिन सक्छौं यहाँ। जस्तै चाउचाउको अब नुडल्सको कुराहरु गर्न सक्छौं। नुडल्स बनाउनलाई चाहिने र मटेरियल्सहरु इनपुट गर्यो, त्यसलाई प्रोसेसिङ गर्यो र आउटपुटमा के निकाल्यो त नुडल्सहरु निकाल्यो। र त्यसपछि के हुन्छ त एक्जिट फ्रम द फर्म, हैन। संस्थाबाट चाहिँ त्यो कुराहरु एक्जिट हुन्छ र मार्केटमा बिक्छ। ल यसरी चाहिँ हामीले एउटा ट्रान्सफर्मेसन सर्ट रन र लङ रनको कुराहरु पनि गर्न सक्छौं। अब हाम्रो अर्को के छ त भन्दा कन्सेप्ट अफ प्रोडक्सन फंक्शन। कन्सेप्ट अफ प्रोडक्सन फंक्शन। अब प्रोडक्सन भनेको के हो त हामीले बुझ्यौं, हैन। प्रोडक्सन फंक्शन भनेको के हो त्यो पनि बुझ्नु पर्यो। यसलाई चाहिँ हामीले डेफिनेसनबाट भन्दाखेरि के भन्न सकिन्छ त रिलेशनशिप बिट्विन इनपुट एन्ड आउटपुट। मात्र यसको डेफिनेसन के छ त इनपुट र आउटपुटको रिलेशनशिप डिफाइन गर्ने टेक्निकल रिलेशनशिप डिफाइन गर्ने प्रोसेसलाई प्रोडक्सन फंक्शन भनेर भन्दो रहेछौं। यसले चाहिँ के कुराहरु आइडेन्टिफाई गर्छ भन्दा म्याक्सिमम क्वान्टिटी अफ अ कमोडिटी क्यान बी प्रोड्युस पर युनिट अफ टाइम, हैन, विथ गिवन क्वान्टिटीज अफ इनपुट एन्ड टेक्नोलोजी। इनपुट र टेक्नोलोजी कति दिएको छ त्यो आधारमा पर युनिट अफ टाइममा, हैन, सामानहरु चाहिँ हामीले उत्पादन गरेको कुराहरुलाई मेजर गर्न सक्छौं, आइडेन्टिफाई गर्न सक्छौं। जस्तै अब पोइन्टहरुमा लेख्दाखेरि चाहिँ यसलाई के भन्न सकिन्छ त जस्तै यसलाई हामीले पोइन्टबाट लेख्दाखेरि चाहिँ कसरी लेख्न सक्छौं त भन्दा टेक्निकल हामीले भन्न सक्छौं त्यही कुराहरु हैन। रिलेशनशिप बिट्विन इनपुट एन्ड आउटपुट, त्यसपछि अब कमोडिटीहरु चाहिँ पर युनिट अफ टाइम मा चाहिँ त्यसलाई आइडेन्टिफाई गर्न सकिन्छ, मेजर गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ छ। ल अब यसैगरी अरु कुराहरु चाहिँ के छ भन्दा, जस्तै अब थुप्रै अर्थशास्त्रहरुले चाहिँ यसको डेफिनेसन पनि दिनु भएको छ हैन। प्रोडक्सन फंक्सनको छुट्टै डेफिनेसनहरु पनि हामीले पाउने गर्छौं। अब बुझ्नै पर्ने कुरा के हो भन्दा म्याक्सिमम क्वान्टिटी अफ भेरियस इनपुट्स डाटा रिक्वायर्ड इन अ गिवन क्वान्टिटी अफ इनपुट हैन। कुनै पनि एउटा टाइम पिरियडमा चाहिँ हामीले इनपुट कति लगाएको छौं त्यसको पर युनिटमा मेजर गर्न सकिन्छ भन्ने कुराहरु मात्रै हामी बुझ्नु पर्यो। अब प्रोडक्सन फंक्सनको पनि तीनटा टाइप्सहरु छ हैन। एउटा छ सर्ट रन प्रोडक्सन फंक्सन, जस्तै प्रोडक्सनलाई हामीले कसरी मेजर गर्न सकिन्छ त्यसलाई हामीले म्याथमेटिकली पनि हेर्न सक्छौं। यसलाई म्याथमेटिकली इन्डिकेट गर्दाखेरि चाहिँ के गर्न सकिन्छ त, Q इज इक्वल टू F भनेको चाहिँ फंक्सन भयो, त्यसपछि K L N T स्मल t र B र अरु थुप्रै इनपुटहरु हुन सक्छन् यहाँ हैन। जस्तै Q लाई चाहिँ हामीले क्वान्टिटी भनेर भन्छौं, आउटपुट भनेर भन्छौं हैन। क्वान्टिटी भन्दा पनि आउटपुट कति निस्क्यो भनेर Q लाई डिनोट गर्छौं। अब K भनेको चाहिँ के भयो त, क्यापिटल K लाई हामीले क्यापिटल को रूपमा लिन सक्छौं। त्यसैपछि L छ, L भनेको त के भयो त, लेबर भयो। त्यसैगरी N भनेको ल्यान्ड, N लाई चाहिँ हामीले ल्यान्ड को रूपमा डिनोट गर्छौं। T भनेको टेक्नोलोजी र स्मल t भनेको के हो त, टाइम र B भनेको चाहिँ बिल्डिङ हैन। अब यो इनपुटहरु भयो, इनपुटहरुमा चाहिँ धेरै कुराहरु आउन सक्छ। जस्तै यहाँ R भनेर भन्यो भने र म्याटेरियल्सको कुराहरु आउन सक्छ हैन। त्यो अब यी सबै कुराहरु मिलेर एउटा प्रोडक्सन फंक्सन निकाल्ने प्रोसेसलाई नै हामीले प्रोडक्सन फंक्सनको यो म्याथमेटिकल फर्मुला भनेर भन्छौं। यसरी चाहिँ हामीले म्याथमेटिकली पनि यसलाई स्टेट गर्न सक्छौं। त्यसपछि हाम्रो के कुरा थियो त, अर्को सर्ट रन प्रोडक्सन फंक्सनको कुरा थियो है। सर्ट रन प्रोडक्सन फंक्सन, सर्ट रन भयो, लङ रन प्रोडक्सन फंक्सन भयो। त्यसैगरी यही दुईटा मात्रै हो हैन, सर्ट रन प्रोडक्सन फंक्सन र लङ रन प्रोडक्सन फंक्सन छ। अब सर्ट रन प्रोडक्सन फंक्सनले चाहिँ हामीलाई के भन्छ त हैन, यसलाई डेफिनेसनबाट हेर्दाखेरि चाहिँ इनपुट आउटपुट रिलेशनशिप व्हेन द क्वान्टिटी अफ वान इनपुट इज केप्ट कन्स्ट्यान्ट हैन। एउटा इनपुटको चाहिँ क्वान्टिटी के गरिएको हुन्छ त, कन्स्ट्यान्ट गरिएको हुन्छ। एन्ड द क्वान्टिटी अफ वान अर मोर फ्यु इनपुट्स आर भेरिड इज नोन एज सर्ट रन प्रोडक्सन फंक्सन। यो डेफिनेसनलाई चाहिँ हामीले छोटो मिठो गरी चाहिँ कसरी लेख्न सकिन्छ त भन्दा, जस्तै आउटपुट इज इक्वल टू फंक्सन के को डिटर्मिनेन्ट कमा L। के को डिटर्मिनेन्ट भनेको चाहिँ यहाँ के डिनोट गर्छ त भन्दा, के भनेको त क्यापिटल भयो हैन। के लाई हामीले माथि के इन्डिकेट गरेका थियौं, क्यापिटल इन्डिकेट गरेका थियौं र यसलाई चाहिँ अब कन्स्ट्यान्ट राख्ने, क्यापिटललाई चाहिँ नचलाउने। जति अमाउन्टमा क्यापिटल छ त्यति नै क्यापिटल युज गरेर चाहिँ आउटपुट निकाल्ने प्रोसेसलाई चाहिँ हामीले सर्ट रन प्रोडक्सन फंक्सन भनेर भन्छौं। के को डिटर्मिनेन्ट हैन, के भनेको क्यापिटल, L भनेको के हो त, लेबर। यसलाई चाहिँ हामीले यसरी म्याथमेटिकली इन्डिकेट गरेर एउटा डेफिनेसन बनाउन पनि सक्छौं है। यो कुरा चाहिँ याद हुनु पर्यो। यति कुराहरु याद भयो भने हामीले सर्ट रन प्रोडक्सन फंक्सनको डेफिनेसन पनि अवश्य लेख्न सक्छौं। अब अरु कुराहरु भनेको त्यही हो हैन, जेनरल रेस्ट्रिक्सन। अब सर्ट रन प्रोडक्सन फंक्सनको चाहिँ जेनरल रेस्ट्रिक्सनहरु चाहिँ तीनवटा छ। जस्तै सफिसिएन्टली शॉर्ट पीरियड अफ टाइम सो दैट द प्रोड्युसर इज अनएबल टु अल्टरनेट द लेभल्स अफ हिज फिक्स्ड इनपुट। अब सर्ट पीरियड अफ टाइम चाहिँ सर्ट हुन्छ, थोरै हुन्छ प्रोड्युसरको लागि सामानहरु उत्पादन गर्नको लागि। त्यही भएर उसले अब इनपुटहरुलाई चाहिँ फिक्स्ड गर्न सक्दैन हैन, अल्टरनेट गर्न सक्दैन। अब शेप अफ प्रोडक्सन फंक्सन इज नॉट अल्टर्ड थ्रू टेक्नोलोजिकल इम्प्रुभमेन्ट्स। टेक्नोलोजिकल इम्प्रुभमेन्ट्सबाट पनि प्रोडक्सन फंक्सनको चाहिँ हाम्रो अल्टरनेट वे चाहिँ बनाउन सकिदैन। यो कुराहरु चाहिँ सर्ट रन प्रोडक्सन फंक्सनको सब्जेक्ट्स अथवा जेनरल रेस्ट्रिक्सनको कुराहरु छ। त्यसपछि अब सर्ट रन प्रोडक्सन फंक्सन त भयो, अब लङ रनको कुरा गरौं हैन। लङ रन भनेको चाहिँ के हो त, इनपुट आउटपुट रिलेशनशिप व्हेन द क्वांटिटी अफ अल फैक्टर इनपुट इज भेरिएड, सबै फैक्टर चाहिँ के छ त भेरिएबल छ हैन, त्यसलाई चाहिँ चेन्ज गर्न मिल्छ। जस्तै अब माथि यहाँ सर्ट रनमा त क्यापिटललाई कन्स्ट्यान्ट राखिएको थियो, लङ रनमा चाहिँ के गरिन्छ त इनपुटहरुलाई सधैं भेरिएबल भेरिएट गर्न सकिन्छ, यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ, इनपुट चेन्ज गरेर आउटपुट जेनेरेट गर्न सकिन्छ। जस्तै यसलाई इन्डिकेट गर्दाखेरि के भन्न सकिन्छ त q = फंक्शन लेबर क्यापिटल ल्यान्ड टेक्नोलोजी, यो चारवटा कुराहरु कम्बाइन गरेर आउटपुट निकालिन्छ भने लङ रन प्रोडक्सन फंक्शन भनेर भन्छौं। यहाँ के भएको छ त डिटरमिनेन्ट काई छ त छैन नि, डिटरमिनेन्ट नभएको भनेको के हो त इट क्यान बी चेन्जेबल हैन, इनपुट क्यान बी चेन्जेबल, सिचुएसन अनुसार चाहिँ इनपुटलाई चेन्ज गर्न सकिन्छ भनेर भनेको छ। ल यति कुराहरु चाहिँ हामीले बुझ्नु पर्ने हो। सर्ट रन प्रोडक्सन फंक्शन र लङ रन प्रोडक्सन फंक्शन चाहिँ एग्जाममा क्वेशन्सहरु पनि सोधिरहेको हुन्छ, यो कुराहरु चाहिँ राम्रोसँग हेरेर बुझ्नु होला। यति फर्मुला हामीलाई बुझियो भने पनि हामीलाई धेरै राहत हुन्छ, यति कुराहरुले चाहिँ हामीले आफुले ल्याङ्ग्वेज बनाएर पनि यसलाई लेख्न सकिन्छ एग्जाममा। अब हामीले आज हेरेको कुराहरु भनेको थ्योरी अफ प्रोडक्सन हैन, थ्योरी अफ प्रोडक्सनले के भन्यो त प्रोडक्सनको एउटा डेफिनेसन दियौ हामीले, त्यसपछि एउटा एक्जाम्पल पनि हेरेका थियौ हैन, त्यसपछि प्रोडक्सन रिलेटेड कन्सेप्टमा के थियो त इनपुट एन्ड आउटपुट, फिक्स्ड एन्ड भेरिएबल इनपुट्स र सर्ट रन एन्ड लङ रन। त्यसैगरी प्रोडक्सन फंक्सनको कन्सेप्टहरु हैन, जस्तै सर्ट रन प्रोडक्सन फंक्शन र लङ रन प्रोडक्सन फंक्शन, यी कुराहरु चाहिँ अब राम्रोसँग हेर्नु होला, एकचोटी पढ्नु होला, आफूले पनि नोटहरु बनाउनु होला। अब कुनै पनि कन्फ्युजन रहेमा चाहिँ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। यति भन्दै आजको क्लास यही इन हुन्छ। थ्यांक यू।